प्रधान न्यायाधीश देखी विभिन्न संवैधानिक पदाधिकारीमा संसद अगि बढ़ाने महाभियोग खास में न्यायिक प्रक्रिया हो तस्ता पदाधिकारीमाथि लग गंभीर आरोप में प्रमाण संकलन देखि छानबीन र कारवाही प्रक्रिया में पर्याप्त समय असद को इच्छा शक्ति आवश्यक पर्च हमी कहाँ महाभियोग न्यायिक प्रक्रिया न भई केवल राजनीतिक हथियार का रूप में मयोग पाइन प्रधान न्यायाधीश सोलेन्द्र शमशे राणा विरुद्धको महाभियोग प्रस्तावमा पनि संसदले न्यायिक प्रक्रियाका सबै अङ्ग पुरा गरी विधिवत टुङ्गोमा पुर्याउने आधार कमजोर देखिन्छन् अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध दुई हजार तिहत्तर कात्तिक तीन गते महाभियोग प्रस्ताव दर्ता भयो त्यसमा माओवादी र एमालेका एक सय सन्ताउन्न सांसदको हस्ताक्षर थियो आफ्ना नातेदार हिस्सेदार रहेको मेडिकल कलेजमा विद्यार्थीको कोटा थप्न दबाब दिएको विश्वविद्यालयले लिने एमबिबिएस प्रवेश परीक्षामा अनधिकृत हस्तक्षेप गरेको अनुसन्धानको बहानामा अनावश्यक दुःख दिएर असुलीको माध्यम बनाएको र समानान्तर शक्ति अभ्यास गरी अख्तियारको दुरुपयोग गरेको मुख्य आरोप थिए महाभियोग दर्ताकै दिन संसद बैठकमा पेश भयो र एघार सदस्यीय सिफारिस समिति बनाइयो त्यही दिनबाट कार्की निलम्बित भए यतिसम्म त काम फटाफट भए त्यसपछि भने हुनै पर्ने खास काम गर्दै गरिएन सदनले पुस चौबिस गते मात्र छानबिनको लागि समितिमा पठायो जबकि त्यही दिन सर्वोच्च अदालतले कार्कीको नियुक्ति नै असंवैधानिक ठहर गरी पदमुक्त गरेको थियो अर्थात् समिति गठनको कुनै अर्थ रहेन करिब अस्सी दिन विचाराधीन राखेर रा संसदले आफ्नै अक्षमता प्रदर्शन गर्यो र कार्की माथिका ती गम्भीर आरोप अहिलेसम्मै अनुत्तरित छन् संसदले त आफ्नो काम गरेन नै राज्यका अरू निकायले पनि तिनमा छानबिनको आवश्यकता देखेको छैन अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध त महाभियोग दर्ता भएको छ महिनाभन्दा बढी भइसकेको छ समिति बल्ल प्रस्तावको अन्तर्वस्तुमा प्रवेश गरेको छ तीन महिनासम्म काम गर्न पाउने समितिले दस दिनभित्र छानबिन सक्ने गरी द्रुत प्रक्रिया अपनाउने भनेको छ यस बीचमा राणालाई राजीनामाका लागि मनाउने प्रयास पनि भित्रभित्रै राजनैतिक नेतृत्वले गरिरहेको छ यसले कतै लोकमान प्रकरणमा जस्तै राणाको महाभियोग पनि विधिवत नटुङ्ग्याएर गम्भीर आरोपमा त्यसै उन्मुक्ति दिन खोजिएको त होइन भन्ने प्रश्न उठिरहेकै छ यो महाभियोगको प्रस्तावलाई बिचैमा अथवा फितलो ढङ्गबाट अनुसन्धान गरेर तुहाउने काम गर्यो भने यो जतिको विडम्बना अरू नहुन सक्दछ यो त हायस्ट लेभलको चाहिँ कमिटी हो त्यस कारणले गर्दाखेरि यसले छानबिन गर्दाखेरि मलाई लाग्दछ यो चोलेन शमशेर जबराको बयान मात्र लिएर टुङ्ग्याउने अवश्य हुँदैन अरू सरलहरूको पनि सबै डिटेल राखेर रा, त्यो दिएका कुराहरू पनि साँच्चैकै हो या होइन भन्ने गहिराइमा पुगेर एउटा प्रतिवेदन दिनुपर्ने भएको हुनाले त्यो दिन्छ त्यसैले अगाडि बढ्नु पर्दछ यदि त्यस किसिम भएन भने दुर्भाग्य हुन जान्छ राणा विरुद्धको महाभियोग प्रस्ताव छानबिन गर्न फागुन बाइस गते गठन भएको समितिका अहिलेसम्म तीनवटा बैठक बसे भदौ पन्ध्र गते राणालाई सोधपुछका लागि बोलाउने र त्यसअघि प्रमाण सङ्कलन गर्ने तालिका छ समितिले सूचना जारी गरी आरोपसँग सम्बन्धित प्रमाण कागजात तथा जानकारी उपलब्ध गराइदिन शुक्रबार तिन दिनको समय राखी सार्वजनिक आग्रह गरेको छ तर राणामाथि लागेका गम्भीर आरोपबारे प्रमाण सङ्कलन र अध्ययन गरी परिपक्व प्रतिवेदन दिन समयको चाप छ हामीसँग अत्यन्तै थोरै समय भएको हुनाले समय सीमालाई मध्यनजर गरी हामीले कार्यतालिका तयार गरेका छौँ र त्यो कार्यतालिका हाम्रो भदौको पच्चिस गतेभित्र हामीले प्रारम्भिक प्रतिवेदन तयार गर्ने गरीको कार्यतालिका छ हामीले काम सुरु गरिसकेका छौँ र चाँडै चा। नै हामी प्रतिवेदन बुझाउँछौँ अर्थमन्त्री जनार्दन शर्मामाथि यस्तै गम्भीर फौजदारी प्रकृतिको अपराधमा सङ्कलन गर्नुपर्ने प्रमाण र बुझ्नुपर्ने साँच्चीतिर ध्यानै नदिए राजनीतिक आधारमै सुनपानी छर्किएको दृष्टान्त पनि ताजै छ संसदीय समितिले छानबिनका नाममा कर्मकाण्ड मात्र निर्वाह गर्न खोज्नु र महाभियोग दर्तापछि निलम्बनमा परेका राणा बालवाटार स्थित सरकारी आवासमै ढुक्कसँग बसिरहनु संयोग मात्र हो भन्ने ठाउँ पनि छैन अझ राजनीतिक अडान र दाउपेचदेखि नेतृत्वको इच्छाशक्ति हेर्दा राणामाथिको छानबिन विधियो तबरमै टुङ्गोमा पुर्याइन्छ भन्ने आधार कमजोर छन् क्यामेरामा जय तामाङका साथ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ